आज चाहिँ हामी जाभास्क्रिप्टको बारेमा पढ्दैछौँ होइन। जाभास्क्रिप्टको म हल्का प्रिन्ट कसरी गर्ने देखाउँछु, अनि एरेमा चाहिँ इमेज, एरेबाट चाहिँ इमेज स्लाइडर चाहिँ कसरी बन्छ त्यो देखाउँछ है। पुरै बेसिकमा स्ट्रिङ नम्बरको मेथडमा चाहिँ डिटेलमा जाँदैन, मेथडहरू चाहिँ के हुन्छ त्यो चाहिँ भन्छु। अब यसको लागि चाहिँ मलाई के गर्नु पऱ्यो भन्दा जाभास्क्रिप्टको बारेमा के हो त, के काम लाग्छ त्यसको बारेमा चाहिँ बुझौँ है पहिला। मैले हिजो भन्नु चाहिँ भनेको थिएँ, फेरि गरौँ है। जाभास्क्रिप्ट भनेको के हो अरे, प्रोग्रामिङ ल्याङ्ग्वेज अफ वेब होइन। इट मेक्स वेब पेज इन्टरेक्टिभ है। वेब पेज इन्टरेक्टिभ बनाउनु पऱ्यो है। कुनै पनि बटनलाई क्लिक गर्दा केही इफेक्ट देखिनु पऱ्यो, अथवा कुनै सडन टाइमपछि इमेजहरू चेन्ज हुनु पऱ्यो, त्यसको लागि चाहिँ के गर्ने त जाभास्क्रिप्ट चाहिन्छ। अनि भ्यालिडेसनको लागि पनि जाभास्क्रिप्ट चाहिन्छ है। अब यो चाहिँ अब के को लागि युज हुन्छ त, हाम्रो फ्रन्ट इन्डमा चाहिँ अहिले के युज हुन्छ त, लाइब्रेरी र फ्रेमवर्क युज हुन्छ है। अब फ्रन्ट इन्डको लागि लाइब्रेरी र फ्रेमवर्क के छ भन्नुको लागि चाहिँ जान्नु पऱ्यो भने चाहिँ मेन चलेको चाहिँ अहिलेको चाहिँ के हो त, रियाक्ट जेएस हो। यो बनाएको फेसबुकले है रियाक्ट जेएस चाहिँ। अर्को एङ्गुलर जेएस, मैले सर्टकटमा हुन्छ एङ्गुलर जेएस यो भयो। अनि अर्को हुन्छ भ्यू जेएस है। सबभन्दा चलेको चाहिँ यो हुनु चाहिँ अलिक अरू पनि छ है, पार्टिकल जेएसहरू हुन्छ, जेक्वेरी हुन्छ है, सोइल पनि आएको छ है, धेरै हुन्छ। तर मेन फ्रन्ट इन्डमा अहिलेसम्म युज टुमा आएको र अलिकति कम्युनिटी धेरै भएको चाहिँ रियाक्ट जेएस, एङ्गुलर जेएस र भ्यू जेएस है। एङ्गुलर जेएस चाहिँ मेन चाहिँ अब ठुल्ठुलो वेबसाइटको लागि काम हुन्छ, जस्तै जाभाबाट बनेको, .NETबाट पढेको छ भने चाहिँ एङ्गुलर जेएस ठिक हो। भ्यू जेएस चाहिँ लाराभेलको लागि युज हुन्छ। रियाक्ट चाहिँ जता युज गरे पनि हुन्छ है। मेन चाहिँ रियाक्ट चाहिँ मनको लागि चाहिँ अलिकति चलेको छ। यसपछि चाहिँ यो त फ्रन्ट इन्डको लागि भयो। ब्याक इन्डको लागि चाहिँ के हुन्छ त होइन। ब्याक इन्डको लागि हुन्छ हाम्रो नोड जेएस। नोड जेएसको नि फ्रेमवर्क युज हुन्छ एक्सप्रेस जेएस है। एक्सप्रेस जेएस हुन्छ, ग्राफक्यूएल हो, के छ है, एक्सप्रेस जेएस मतलब ब्याक इन्डको लागि। अनि हाम्रो मोबाइलको लागि चाहिँ रियाक्ट नेटिभ है। मोबाइलको लागि चाहिँ त्यो चाहिँ के हो त, एन्ड्रोइड र आइओएस दुवैको लागि, एन्ड्रोइड आइओएस है। यसबाट बनाएको एप्लिकेसन एन्ड्रोइडमा पनि चल्छ, आइओएसमा पनि चल्छ है। त्यही भएर जाभास्क्रिप्टको नलेजले मात्रै के बन्ने भयो, वेबसाइट पनि बन्ने भयो, मोबाइल एप पनि बन्ने भयो है। तर दुवै कुरामा फाइदा हुने भयो। रियाक्ट नेटिभ है, रियाक्ट जानेको मान्छेलाई चाहिँ अलिकति सजिलो हुन्छ रियाक्ट नेटिभको लागि। र यो फ्रन्ट इन्डमा यो भइसकेपछि जाभास्क्रिप्टमा चाहिँ बेसिक जानेर हुँदैन, अहिलेको इसिएमए स्क्रिप्ट पनि जानेको हुनुपर्छ है। इसिएमए स्क्रिप्ट भन्ने हुन्छ, यो पनि जानेको हुनुपर्छ। यो नजानिकन चाहिँ अलिकति यो रियाक्ट जेएसतिर र एक्सप्रेस जेएसतिर पढ्न चाहिँ अलिकति गाह्रो हुन्छ है। यो भयो बेसिक कुरा त है। यसबाट काम हुने चाहिँ र यो जाभास्क्रिप्टबाट सबभन्दा अलिक चलेको प्रोग्राम चाहिँ के छ त भन्दाखेरि मन स्ट्रक है। मन भन्ने छ एउटा, मन है। मन भन्ने सुन्नुभयो होला, होइन भने चाहिँ नेटमा गएर सर्च गर्ने मन भने के रहेछ, कस्तो साइट बन्छ, कसरी काम हुन्छ भन्ने कुरा चाहिँ मन स्ट्याक। एउटा मन हुन्छ, एउटा मिन पनि हुन्छ। मनमा चाहिँ आर भनेको रियाक्ट हो, मिनमा चाहिँ ए भनेको चाहिँ एङ्गुलर है। अरू चाहिँ यम भनेको मङ्गोडिबी भयो, ई भनेको एक्सप्रेस जेएस, आर भनेको रियाक्ट जेएस, यन भनेको नोड जेएस है। यम भनेको मङ्गोडिबी यो भयो, ई भनेको एक्सप्रेसै हो, ए भनेको एङ्गुलर जेएस हो। यहाँ चाहिँ यन भनेको चाहिँ के त नोड जेएस। ल यति त भयो होइन, यो कुरा भयो। अब हाम्रो चाहिँ अब जाभास्क्रिप्टमा कसरी काम गरिन्छ त्यो चाहिँ हेरौँ एकचोटि। नर्मल बेसिक जाभास्क्रिप्टमा चाहिँ हुन्छ नि है। ल त्यसको लागि चाहिँ के गरौँ त, एउटा जाभास्क्रिप्टमा गएर जाभास्क्रिप्ट फोल्डर छ एउटा बनिसकेको छ, यसमा गएर एउटा फाइल बनाउँछु त मैले। जाभास्क्रिप्टमा चाहिँ introduction.html राख्ने, हिजो पेज राखेर introduction.html यहाँ गएर इन्ट्रोडक्सन लेख्नु। यहाँ गएर के गर्नु पऱ्यो त, स्क्रिप्ट राम स्क्रिप्टमा के गरौँ त भन्दा प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ डकुमेन्ट.राइट गर्ने हुन्छ है। डकुमेन्ट.राइट सिम्पल। यहाँ गएर के लेख्नु त, हेलो जाभास्क्रिप्ट भनेर लेखौँ है त। हेलो जाभास्क्रिप्ट, यसको रिजल्ट हेर्ने हो भने चाहिँ कहाँ छ त, हेलो जाभास्क्रिप्ट भनेर आउनु पऱ्यो। र जाभास्क्रिप्टको ट्याग चाहिँ जहिले पनि स्क्रिप्ट ट्यागभित्र लेख्ने, डाइरेक्ट चाहिँ लेख्न पाइँदैन। हेलो जाभास्क्रिप्ट भनेर आइरहेको छ, यो चाहिँ के त भयो त,
यहाँ हामीले जे लेखेको छ नि सी प्रोग्रामिङ पढ्नु भएको छ भने चाहिँ सीमा चाहिँ प्रिन्ट एफ भन्ने समथिङ हुन्छ होइन। यहाँ चाहिँ डकुमेन्ट डट राइट भनेर के गर्नु पऱ्यो, यहाँ एउटा मेसेज दिनु पऱ्यो। र यो स्क्रिप्ट ट्याग चाहिँ बडीभित्र लेखे पनि हुन्छ, हेडभित्र लेखे पनि हुन्छ, यहाँ गएर हेडभित्र लेखे पनि हुन्छ। दुईटामा लेख्नुको फरक चाहिँ के हो भन्दाखेरि यसको फरक चाहिँ बडीमा लेख्यो भने चाहिँ एक्जिक्युसन टाइम चाहिँ अलिकति फास्ट हुन्छ है। क्लियर छ नि कुरा। र हामीले अब सिएसएस चाहिँ स्टाइलभित्र लेखा जस्तै स्क्रिप्ट चाहिँ इन्टरनल पेजमै गर्नु पऱ्यो भने चाहिँ केमा गर्नु पऱ्यो, स्क्रिप्ट ट्यागभित्र गर्नु पऱ्यो। क्लियर छ यो कुरा छ कि छैन? क्लियर छ है। मलाई अब एउटा अलर्ट मेसेज चाहियो है, अलर्ट चाहियो। अलर्टको लागि चाहिँ अलर्ट मेसेज है। अलर्ट भनेको कुनैको बारेमा जानकारी दिनु पऱ्यो, कुनै केही रिस्क हुँदैछ भने चाहिँ अलर्ट लेखेर दिस इज अ अलर्ट मेसेज, अलर्ट मेसेज है, अलर्ट मेसेज। ल एकचोटि यसलाई रन गरेर हेरौँ। अलर्ट मेसेज भने यो आउँछ, यो रिफ्रेस गर्छु म पहिला। ए दिस इज अ अलर्ट मेसेज भनेर आउँछ। ओके गरेपछि चाहिँ यो जान्छ है। अलर्ट मेसेज दिनु पऱ्यो भने चाहिँ यसरी दिनुपर्छ, अलर्ट भन्नेबाट। यो चाहिँ नाम चाहिँ सम्झिनु पऱ्यो, अलर्ट। मलाई अब के गर्नु पऱ्यो त भन्दाखेरि प्रम्प्टबाट डाटा युजर इनपुट लिनु पऱ्यो है। तिमीले सीमा स्क्यान एफबाट लिए जस्तै यहाँ चाहिँ प्रम्प्टबाट लिनु मिल्छ। प्रम्प्ट के छ, इन्टर एनी भ्यालु लेखिदिन्छ म चाहिँ, इन्टर एनी भ्यालु। ल यसलाई सेभ गरौँ, एकचोटि रन गरेर हेरौँ है कस्तो आउँछ यसको। सुरुमा यो अलर्ट मेसेज भनेर आइरहेको छ, यो चाहिँ रिफ्रेस गरौँ त पहिला। अलर्ट मेसेज यहाँ चाहिँ इनपुट दिनु मिल्छ है। यहाँ चाहिँ यसरी चाहिँ इनपुट दिए पनि हुन्छ, स्ट्रिङ दिए पनि भयो, नम्बर दिए पनि भयो है। ओके गरिदिनु यसलाई चाहिँ। यो भयो नर्मल कुरा भयो है। जाभास्क्रिप्टको मेन बेसिक कुरा चाहिँ यो प्रिन्ट गर्ने तरिका चाहिँ यसरी गरिन्छ है। अर्को हुन्छ हाम्रो यहाँ चाहिँ डकुमेन्ट डट राइट भनेको थाहा भयो होला, अलर्ट भनेको कसरी आउँछ थाहा भयो, प्रम्प्ट भनेको युजर इनपुटको लागि है। अब हुन्छ हाम्रो मेन युजर चाहिँ कन्सोल डट लग है, कन्सोल डट लग। कन्सोल डट लग भनेको म चाहिँ कन्सोल मेसेज लेखिदिन्छु। यहाँ चाहिँ कुनै इरर छ कि छैन, डाटा पास भएको छ कि छैन हेर्नु पऱ्यो सुरुमा, पुरै इम्प्लिमेन्टेसन गर्नुभन्दा अथवा युआईमा देखाउनुभन्दा अगाडि पास गर्नु पऱ्यो भने चाहिँ यो युज हुन्छ है, कन्सोल डट लग। र यहाँ हेरौँ है त, यसरी गरेर रिफ्रेस गरेर हेरौँ। कन्ट्रोल आर गर्छु म, इन्टर एनी भ्यालु भनेर आइरहेको छ। यसलाई ओके गरौँ है। त्यसै अलर्ट मेसेज भनेर आउँछ, अलर्टको भयो। फेरि रिफ्रेस हुन्छ। ल यो हेलो जाभास्क्रिप्ट भनेर आयो है। अब हाम्रो यहाँ चाहिँ के आएन त, यहाँ हेरौँ है। हाम्रो यो कन्सोल मेसेज भन्ने आएको छैन है, आएको छ? कन्सोलमा लेखेको मेसेज कन्सोल मेसेज भन्ने आएको छ कि छैन? आएको छैन नि है, छैन, आएको छैन है। आएको छैन यसलाई हेर्नु पऱ्यो भने चाहिँ कसरी नि त, कन्ट्रोल सिफ्ट आई गरेर गरे पनि हुन्छ सर्टकटमा, होइन भने चाहिँ राइट क्लिक गरेर इन्सपेक्ट गर्ने। सर्टकटको लागि चाहिँ कन्ट्रोल सिफ्ट आई, कन्ट्रोल सिफ्ट आईमा गएर कन्सोलमा गएर हेर्ने। यहाँ एलिमेन्ट भनेर आउन सक्छ सुरुमा, कन्सोलमा गएर हेऱ्यो भने चाहिँ के हुन्छ त, कन्सोल मेसेज भनेर यहाँ आइरहेको छ है। कन्सोलमा जे लेखिन्छ मेसेज यहाँ चाहिँ त्यही आउँछ है। मैले कन्सोल मेसेज लेखेको भएर त्यही कन्सोल मेसेज भनेरै आएको हो। म चाहिँ अरू लेखेँ भने चाहिँ कन्सोल मेसेज टु चेक डाटा लेखेँ त। ल टु चेक डाटा यहाँ गरेर यहाँ गएर कन्ट्रोल आर गर्ने भने चाहिँ यसलाई त्यही छोड्यौँ, अलर्ट लाइन छोडौँ। त्यही कन्सोल मेसेज टु चेक डाटा भनेर यसरी चाहिँ रिजल्ट आउँछ। यो भनेको के हो त, कन्सोल है। यो कुनै इरर आयो भने चाहिँ अब जाभास्क्रिप्टमा प्रोग्राम गर्दा गर्दै कुनै मिलेन, कतै अब प्रोग्राम रन भएन भने चाहिँ इरर हेर्नु पऱ्यो भने चाहिँ कन्सोलमा आएर हेर्ने सबैजनाले। बुझिन्छ कि बुझिँदैन? कन्ट्रोल सिफ्ट आई, कन्ट्रोल सिफ्ट आई सर्टकट चाहिँ, होइन भने चाहिँ राइट क्लिक गरेर इन्सपेक्टमा गरेर गरे नि हुन्छ। यही भने है सर्टकट कन्ट्रोल सिफ्ट आई, नत्र राइट क्लिक गरेर इन्सपेक्ट गर्ने कि, इन्सपेक्ट गर्ने अप्सन छ है यहाँ। यसरी चाहिँ गर्नु पऱ्यो, राइट क्लिक गरेर इन्सपेक्ट गर्ने अप्सन है छ। कन्सोलमा नलेखेको भएर फेरि रिफ्रेस गर्नु पेज है, कन्सोल डट लग। अब चाहिँ भेरिएबल भन्ने पढौँ है त, के रहेछ त भेरिएबल भन्ने, VARIABL भेरिएबल डट HTML। के रहेछ त भेरिएबल भनेर चाहिँ यहाँ गएर हेर्नु पऱ्यो। भेरिएबल है, यहाँ गएर HTML को ट्यागमा सिधै यहाँ लेख्ने हुन्छ। स्क्रिप्टमा लेखौँ है, मैले स्क्रिप्टमै मेसेज लेखिदिन्छु है। मलाई केमा राख्नु पऱ्यो भन्दा कमेन्टमा राख्नु पऱ्यो। कुनै पनि इन्फर्मेसन राख्नु छ भने चाहिँ के हो त भेरिएबल भनेको, के होला भेरिएबल भनेको, भेरिएबल इज युज टु स्टोर डाटा है।
भेरिएबल इज युज टु स्टोर डाटा है। अनि के हुनु पऱ्यो भेरिएबल आर डिक्लेयर्ड युजिङ आइदर भ्यार युज गरे पनि हुन्छ, कस्ट युज गरे पनि हुन्छ र लेट युज गरे पनि हुन्छ। त्यहाँबाट भ्यार कस्ट र लेट चाहिँ र मोडर्न जाभास्क्रिप्टमा चाहिँ कस्ट र लेट युज गर्ने। कस्ट भनेको कन्स्ट्यान्ट हो, लेट भनेको चाहिँ डाइनामिक भ्यालु। कन्स्ट्यान्ट भनेको त भ्यालु चेन्ज हुनु भएन, लेट भनेको डाइनामिक भ्यालु, त्यो भ्यालु चाहिँ चेन्ज हुनु पनि पायो। ल डाइनामिक भ्यालु छ भने चाहिँ लेट भनेर डिक्लेयर गर्ने, होइन भने चाहिँ कन्स्ट्यान्ट भनेर डिक्लेयर गर्नु पऱ्यो है। भ्यार चाहिँ युज नगर्ने। अब पहिले जाभास्क्रिप्ट गरिसक्नु भएको छ भने चाहिँ भेरिएबल डिक्लेयर गर्दा चाहिँ भ्यार चाहिँ युज नगर्ने। ल कन्स्ट्यान्ट लेखेर मैले अब सपोज कन्स्ट्यान्ट लेख्न पाएँ। कन्स्ट्यान्ट पछि एउटा कन्स्ट्यान्टको भेरिएबलको नाम दिउँ है त, डिक्लेयर गर्नलाई कन्स्ट्यान्ट चाहियो। अब भेरिएबलको नाम दिउँ, भेरिएबलको नाम चाहिँ मैले यक्स राखिदिन्छु है त। सपोज यक्स राख्ने तर 1 2 3 चाहिँ नराख्ने, यो चाहिँ क्लियर हुनु पऱ्यो। र पहिले डिफाइन गरेको प्रिडिफाइन इनबिल्ट फङ्सनहरू छ त्यो पनि नराख्ने। यो चाहिँ यक्स है, यक्स चाहिँ कहिले पनि होइन, मैले ए राख्ने पाउँछु, बी राख्ने पाउँछु, तर नम्बरबाट स्टार्ट गरेर यो सिबी चाहिँ लेख्न पाउँदैन है। यो चाहिँ एरर आउँछ, अहिले एरर देखिसकेको छ। त्यही भएर सुरु गर्नु पऱ्यो भने चाहिँ अल्फाबेटबाटै सुरु गर्नु पऱ्यो। र नाम राख्दा चाहिँ यक्स कमा वाई पनि लेख्न पाइयो, यक्स स्पेस वाई लेख्न पाइँदैन है। के लेख्नु पऱ्यो त, कि यक्स वाई भनेर लेख्नु पऱ्यो कि यक्स ड्यास वाई भनेर लेख्नु पऱ्यो है। त्यतिकै चाहिँ गर्नु पऱ्यो। अब यक्स इज इक्वल टु ल यक्स इज इक्वल टु मैले अब 15 राखेँ है। ल यक्स इज इक्वल टु 15। अब यो भेरिएबलमा डिफाइन छ, भेरिएबलमा डिफाइन गर्नु पऱ्यो भने चाहिँ अब मैले सिम्पल तरिकाले प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ के हुन्छ, डकुमेन्ट डट राइट के त यक्सलाई प्रिन्ट गर्नु हुन्छ यसरी। ल यक्स एकचोटि यसलाई रन गरेर हेरौँ है त। भनेर आयो रिजल्ट चाहिँ यहाँ हेरौँ नि 15 है। ल 15 भनेर आयो। अब के गर्नु पर्यो त मैले भन्दाखेरि सपोज अब म अहिलेको मोडर्न जाभास्क्रिप्टमा चाहिँ के बनाइदिएको छ भन्दा टेम्प्लेट लिटरल्स भन्ने डिफाइन गरिदिएको छ है। यो भेरिएबल यक्स चाहिँ कसरी प्रिन्ट गर्ने त, मैले यहाँ कोटेसनमा राखेँ भने के प्रिन्ट हुन्छ, यक्स प्रिन्ट हुन्छ कि 15 प्रिन्ट हुन्छ यहाँ। ल कसले भन्नु सक्छ, यसो मैले कोटेसनमा नराख्नुको रिजन चाहिँ के हो त भन्दाखेरि यहाँ यक्सै प्रिन्ट हुन्छ है। किन यक्स प्रिन्ट हुन्छ भन्दाखेरि यो त नयाँ भ्यालु हो, भेरिएबलमा डिफाइन गरेको छ भने भेरिएबललाई नै के लेख्नुपर्छ त यहाँ प्रिन्ट गरेर देखाएको हुनुपर्छ यक्सलाई। एक कोटेसनमा चाहिँ राख्न पाइँदैन है भेरिएबललाई चाहिँ कहिले पनि। र अहिलेको नयाँ मेथडबाट चाहिँ यक्सलाई प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ नयाँ मेथड चाहिँ के छ, टेम्प्लेट लिटरल्स भन्ने छ है। टेम्प्लेट लिटरल्स, त्यसको लागि चाहिँ ब्याकटिक है, यसलाई ब्याकटिक भन्छ है। ब्याकटिक यो चाहिँ इएससी भन्दा तलपट्टि हुन्छ अथवा 1 भन्दा अगाडि हुन्छ नम्बरमा चाहिँ के राख्ने त, डलर राख्ने, कर्ली ब्राकेट राख्ने अनि यक्स राख्ने। यसरी चाहिँ प्रिन्ट गर्न मिल्छ। यसरी प्रिन्ट गरे पनि हाम्रो भ्यालु कति आउँछ त 15 भनेर हुन्छ है। ब्याकटिक हो, ब्याकटिक भनेको 1 भन्दा अगाडि छ, तपाईँको ट्याब भन्दा माथि अथवा इएससी भन्दा तलपट्टि हुन्छ यो अप्सन चाहिँ ब्याकटिक। यो ब्याकटिक युज गर्नुको फाइदा के हो भन्दा मलाई बिचमा चाहिँ कन्क्याटेनेट अपरेटर चाहिँ चाहिँदैन है। यहाँ प्लस लेखेर केही लेख्नु पर्दैन, मलाई अर्को लाइनमा जानु पऱ्यो भने सिधै बिआर लेख्नु पऱ्यो भने चाहिँ बिआर लेखेर यदि सिधै जान पाउँछ है म चाहिँ। सर अनि x इज इक्वल टु 15 प्रिन्ट गर्नु पर्यो भने चाहिँ हजुर x इज इक्वल टु 15 x इज इक्वल टु लेख्दिनु। ल x इज इक्वल टु लेख्ने अनि त्यसरी लेख्ने। मलाई यहाँ आयो कि आएन, आयो है, बुझ्यो कि बुझ्दैन यहाँ चाहिँ यो मैले लेखेको बुझिया छ यो x इज इक्वल टु 15 भनेर आयो कि आएन, बुझिन्छ नि अब यो गरेको कुरा चाहिँ। अरू कसैलाई के कन्फ्युजन छ? अब यहाँ चाहिँ के हुन्छ भन्दा यो चाहिँ पाइयो, मजाले पाइयो है। ब्याकटिक छ, पहिला चाहिँ यो टेम्प्लेट लिटरल्स भन्ने चाहिँ थिएन जाभास्क्रिप्टमा होइन, मोडर्न जाभास्क्रिप्टमा छ। यो युज गरेपछि मैले के गर्नु पर्दैन भन्दा मैले पहिलेको ओल्ड मेथड युज गरेँ भने चाहिँ कन्क्याटिनेट गर्नुको लागि चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि यो लेखेर मैले सिधै के लेख्थेँ त भन्दा मैले कोटेसनमा यक्स राख्नु पर्थ्यो है, त्यसपछि इजिकल राख्नु पर्थ्यो, बिचमा प्लस राख्नु पर्थ्यो है, त्यसपछि यक्स भनेर राख्नु पर्थ्यो, त्यसपछि प्लस राख्नु पर्थ्यो, फेरि कोटेसन भनेर राख्नु पर्थ्यो। यसको लागि चाहिँ अब सर्टकट के बनाइदिएको छ त, टेम्प्लेट लिटरल्सले चाहिँ सर्टकट बनाइदिएको छ है। केही पनि लेख्नु पर्दैन, तर भेरिएबललाई डिफाइन गर्ने बेला चाहिँ डलर र कर्ली ब्राकेटभित्र चाहिँ राख्नु पऱ्यो।
यस ल यो भयो, यो त भयो कन्स्ट्यान्ट एक्स इज 15। अब कन्स्ट्यान्ट र लेट युज गर्नुको फाइदा के हुन्छ भन्दा तिमीले फेरि अब कन्स्ट्यान्ट एक्स भनेर भेरिएबल डिक्लेयर गर्न चाहिँ पाउँदैन है। अब चाहिँ यहाँ यसरी बुझिन्छ कि बुझिँदैन? अब कन्स्ट्यान्ट एक्स भनेर 16 भनेर युज गर्न चाहिँ पाइँदैन। यसरी युज गऱ्यो भने चाहिँ हामीलाई के भन्छ यहाँ एरर हेरौँ है त। अब एक्चुअली केही पनि देखाएको छैन। अब कन्ट्रोल सिफ्ट आई गर्छु है त म। यहाँ कन्सोलमा गएर हेर्ने एरर आउँछ है। आइडेन्टिफायर एक्स हेज अलरेडी बिन डिक्लेयर भनेको छ होइन हो। भ्यार युज गर्दा चाहिँ जति पनि भ्यार एक्स लेख्न पाइन्छ, तर कन्स्ट्यान्ट र लेटमा चाहिँ रिपिट गर्न चाहिँ पाइँदैन एक्चुअली डिक्लेयर गरेको भेरिएबल चाहिँ। ल डिक्लेयर गर्न पाइएन भने त लेख्न पाइएन। अब लेखौँ कन्स्ट्यान्ट। अब टेक्स्ट इज इक्वल टु टेक्स्ट गरेर राख्छु है मैले। टेक्स्ट इज इक्वल टु मैले कोटेसनमा राख्छु है भाइ हेलो। मैले हेलो कोटेसनमा राखेँ। यो राख्नुको कारण चाहिँ के होला है? नम्बर छ भने चाहिँ कोटेसनमा राख्नु पर्दैन, स्ट्रिङ गयो भने चाहिँ कोटेसनमा राख्नुपर्छ है। अब नम्बर भनेको के हो भन्दाखेरि 0 देखि 9 हुन्छ नि। 0 देखि 9 को भ्यालुलाई चाहिँ के भन्ने नम्बर भन्ने। बाँकी सबै किबोर्डमा जति पनि क्यारेक्टर अथवा स्पेसहरू छ जे हुन्छ नि, स्पेसल क्यारेक्टर स्पेसहरू अल्फाबेटहरू जति पनि हुन्छ त्यसलाई चाहिँ के भन्ने त स्ट्रिङ भन्ने। बुझिन्छ कि बुझिँदैन है? 0 to 9 भनेको के हो त नम्बर हो है। बाँकी सबै जति पनि किबोर्डमा हुन्छ नि स्पेस हुन्छ, क्वेसन मार्क हुन्छ, अल्फाबेट हुन्छ है, स्पेसल क्यारेक्टर हुन्छ, त्यो सबैलाई के भन्नु पऱ्यो त स्ट्रिङ भन्नु पऱ्यो है। स्ट्रिङ STRIN चाहिँ स्ट्रिङ भन्ने हुन्छ है। यो चाहिँ चेक गरौँ है। अहिले चाहिँ यतिकै लेखौँ ल। कन्स्ट्यान्ट हेलो भयो। यसलाई म प्रिन्ट गर्छु है त। ल डकुमेन्ट डट राइट। ल ब्याकटिकमै राखौँ ल भएर के राख्नु पऱ्यो त डलर के त टेक्स्ट भनेर राख्नु पऱ्यो। डलर टेक्स्ट अनि BR पनि राखौँ है त। अहिले चाहिँ अरू लाइनमा यसरी BR राख्नु। BR भनेको के हो त लाइन ब्रेक है। यो युज गर्नुको रिजन के हो भन्दा यहाँभित्र चाहिँ स्क्रिप्टभित्र सिधै BR ट्याग भनेर लेख्न चाहिँ पाइँदैन। होइन भने चाहिँ स्ल्यास युज गर्नु पऱ्यो है। होइन भने चाहिँ यो युज गर्नु पऱ्यो। ल टेक्स्ट यो रिड गऱ्यो भने चाहिँ के आउँछ त हेलो भन्दा यहाँ प्रिन्ट हुनु पऱ्यो। अब चाहिँ के गरौँ भन्दा हामीले हेलोको पछाडि सेमिकोलन राख्नु पर्दैन यसमा। यहाँ चाहिँ हो यहाँ कन्स्ट्यान्ट टेक्स्ट इज इक्वल्स टु हेलो अनि त्यसपछि यो सेमिकोलन चाहिँ कम्पलसरी छैन है। नराखे नै हुन्छ। नराखे नै हुन्छ जाभास्क्रिप्टमा चाहिँ। बुझ्नुभयो? हजुर हजुर। यहाँ चाहिँ कम्पलसरी छैन, नराखे नै हुन्छ, राखे नै हुन्छ, केही फरक चाहिँ पर्दैन। यो भयो। अब हाम्रो के गरौँ त डाटा टाइप चेक गरौँ है त। स्ट्रिङ हो कि नम्बर हो कि अब एरे हो कि अब्जेक्ट हो। चेक डाटा टाइप है त। CHACK चेक डाटा टाइप। चेक डाटा टाइप भनेर डाटा टाइप चेक गर्नु पऱ्यो है। डाटा टाइप चेक गर्नको लागि चाहिँ के गर्ने त भन्दा मैले यो कन्स्ट्यान्ट एक्सको एक्स छ नि त्यो एक्सको डाटा टाइप चेक गरिदिन्छु। त्यसको लागि चाहिँ डकुमेन्ट डट राइट के गर्नु पऱ्यो त त्यहाँ गएर टाइप अफ भनेर चेक गर्नु पऱ्यो। टाइप अफ के त टाइप अफ एक्स भनेर चेक गरौँ है। भेरिएबलको नाम लेख्ने टाइप अफ एक्स भनेर गरे नि हुन्छ। होइन भने यहाँ गएर 15 राखेर गरे पनि हुन्छ। कुरा एउटै हो, तर त्यहाँ चाहिँ एक्सै डिफाइन गरेको भेरिएबलमा डिफाइन गरे भएर एक्सै राख्ने। एक्स भने बित्तिकै 15 लाई रिड गर्छ त्यसले। ल टाइप अफ एक्स भने के रहेछ भनेर हेर्नु पऱ्यो भने चाहिँ सेमिकोलन नराख्ने। टाइप अफ एक्स भनेपछि कुन रिजल्ट देखाउनुपर्छ यहाँ 15 भने के भनेको थिएँ मैले नम्बर भनेको थिएँ होइन। कोटेसनमा राखेन भने चाहिँ टाइप अफ एक्स है। यसरी हेरौँ है। यसको चाहिँ के देखाउनु पऱ्यो त नम्बर भनेर देखाएको देखाएन है। देखायो है। क्लियर छ नि यो कुरा चाहिँ। टाइप अफ एक्स भनेको नम्बर रहेछ भनेर एक्स भन्ने बित्तिकै कसलाई रिड गर्नु पऱ्यो यो 15 लाई रिड गर्नु पऱ्यो। टाइप अफ एक्स भनेको के हो त त्यसको डाटा टाइप चाहिँ नम्बर भनेर रहेछ। बुझिन्छ? बुझिन्छ है सर। हजुर भन्नु भन्नु। यो भनेको यस्तो चाहिँ डाटा टाइप नम्बर भन्ने मात्र हुन्छ। यसरी गरेर लोड गर्ने चाहिँ डबलहरू त्यो अरू देखाउँदैन यसमा चाहिँ। सबै अब यहाँ हेरौँ मैले अब यसको लागि डकुमेन्ट डट राइट भनेर छुट्टै लेख्छु है। एक्चुअली डकुमेन्ट डट राइट BR राखौँ है त नर्मल तरिकाले। यसरी राख्न मिल्छ BR। अब के गर्नु पऱ्यो त यो त टाइप अफ एक्स भनेको भयो है। मैले अब सपोज कन्स्ट्यान्ट A इज इक्वल टु कोटेसनमा मैले 15 राखेँ सपोज है। कोटेसनमा नम्बर 15 राखेको छु होइन। यसको मैले डाटा टाइप चेक गरेँ यसको रिजल्ट चाहिँ के होला टाइप अफै डाटा होइन
के होला यसको रिजल्ट खै भनौँ त ल सबैजनाले। कन्स्ट्यान्ट ए इक्वल टु 15 छ होइन कोटेसनमा। यसको डाटा टाइप चेक गरेछ मैले टाइप अफ ए भनेर। यसको रिजल्ट चाहिँ के होला नम्बर आउला कि यो चाहिँ के भयो त के हुँदो रहेछ यहाँ हेरौँ है त रिफ्रेस गरेर एकचोटि रिफ्रेस किन नभयो स्ट्रिङ भनेर आयो है। अब कुनै पनि नम्बर पनि के हो त यदि कोटेसनमा आउँछ भने के भन्नु पऱ्यो त्यसलाई स्ट्रिङ भन्नु पऱ्यो है। बुझ्यो कि बुझेन? यो भयो स्ट्रिङ है त। मैले अब यस के अरे टेक्स्टलाई चेक गरेँ पनि स्ट्रिङै आउँछ है टाइप अफमा चाहिँ। नेक्स्ट टपिक चाहिँ म के गराउँछु भन्दा एरे गराउँछु है त। एरे डट एचटिएमएल गरौँ है त ल। एरे डट एचटिएमएल गरौँ त्यसपछि एरेबाट चाहिँ इमेज स्लाइडर गरौँ ल है त। के गर्नु पऱ्यो त भन्दाखेरि यसको नाम चाहिँ के राखौँ त एरे भनेर राखौँ केही छैन। एरे अब एरे भनेको चाहिँ के हो भन्दा कलेक्सन अफ सिमिलर डाटा भनिने हुन्छ होमोजेनियस सब्जेक्ट भनिने हुन्छ जे भनिने हुन्छ है। एरे भनेको कलेक्सन हो है। अब अहिलेसम्म अहिले हामीले भेरिएबलमा के गरेको थियौँ भन्दा कन्स्ट्यान्ट लेखेर एक्स इज इक्वल टु 12 मात्र लेखाएको थियो है। सपोज अब मलाई के गर्नु पऱ्यो त एउटै भेरिएबलमा मल्टिपल भ्यालुज स्टोर गर्नु पऱ्यो भने चाहिँ के युज गर्नुपर्छ एरे युज गर्नुपर्छ है। डाटा टाइप पनि चेक गर्दाखेरि एरे आउँछ है। कन्स्ट्यान्ट लेखौँ कन्स्ट्यान्ट फ्लोट्स इज इक्वल टु के भन्छ एरे डिफाइन गर्नु पऱ्यो। एरेलाई डिफाइन गर्नुलाई चाहिँ स्क्वायर ब्राकेट है जाभास्क्रिप्टमा चाहिँ। स्क्वायर ब्राकेट भनेको चाहिँ के बुझ्नु पऱ्यो एरे। यसको नाम चाहिँ फ्रुट्सको नाम लेख्दैछौँ के हुन्छ फ्रुट्सको नामहरू ओरेन्ज भयो अरू के हुन्छ किवी पनि हुन्छ होइन। 1 2 3 4 5 यति राख्नु ल। यसरी मलाई के हुन्छ एउटै भेरिएबलमा मल्टिपल भ्यालुज स्टोर गरेर राख्नु छ भने चाहिँ एरे भन्नु पऱ्यो है। एरेलाई प्रिन्ट गर्नु पऱ्यो चाहिँ नर्मल तरिकाले यत्तिकै मिल्छ डकुमेन्ट राइट मतलब टेम्परेरी लिटरल्स युज गरेर चाहिँ ब्याकटिक राखौँ अनि यहाँ गएर फ्रुट्स अनि राखौँ फ्रुट्स यसरी लेख्न मिल्दैन फ्रुट्सै भनेर आउँछ फेरि डलर फ्रुट्स राख्नु पऱ्यो अनि पिआर ट्याग राख्यौँ है त तल्लो लाइनमा जान्छ त्यसपछि आउने क्वेरी चाहिँ यसरी गऱ्यो भने चाहिँ के देखाउनु पऱ्यो म्याङ्गो एप्पल ओरेन्ज भनेर देखाउनु पऱ्यो। म्याङ्गो एप्पल ओरेन्ज किवी ग्रेप्स भनेर देखाइरहेको छ है। यसरी चाहिँ रिजल्ट देखाउनु पऱ्यो। यो भनेको के भयो एरे भयो है। मलाई अब एउटा सिङ्गल भ्यालु मात्र देखाउनु पऱ्यो भने के गर्नु पर्ला के गर्नु पर्ला भनौँ है। मलाई एउटा सिङ्गल मात्र भ्यालु देखाउनु छ है। सपोज म्याङ्गो मात्रै देखाउनु पऱ्यो अथवा एप्पल मात्रै देखाउनु पऱ्यो ओरेन्ज मात्रै देखाउनु पऱ्यो अथवा किवी मात्रै देखाउनु पऱ्यो कसरी गर्ने होला? अब यसको लागि चाहिँ मलाई इन्डेक्सिङ नम्बर इन्डेक्सिङ चाहिन्छ है। त्यसको लागि डकुमेन्ट राइट फ्रुट्स 0 राख्छ है। 0 राख्यो भने कति होला यसको भ्यालु डकुमेन्ट राइट फ्रुट्स है। एउटा भ्यालु प्रिन्ट गर्नु पऱ्यो भने चाहिँ यसरी इन्डेक्सिङ दिने नम्बर इन्डेक्सिङ म्याङ्गो भनेर आउँछ है। प्रिन्ट गर्दाखेरि जहिले पनि भ्यालु केबाट सुरु हुनु पऱ्यो यो भनेको 0 को भ्यालु हो यो 1 हो यो 2 हो यो 3 हो 4 हो है। अझै नम्बर इन्डेक्सिङ हुन्छ नम्बर इन्डेक्सिङ हुँदाखेरि चाहिँ 0 देखि एसएस गर्ने प्रिन्ट गर्दाखेरि चाहिँ बुझ्यो कि बुझ्दैन? बुझ्यो है सबैजनाले बुझ्नु भएको छ? कसैलाई के कन्फ्युजन छ यो गरेकोमा? छैन है। ल यो भयो। मलाई अब के गर्नु पऱ्यो त भन्दाखेरि एरेको लेन्थ चाहिँ काउन्ट गरेर देखाउनु पऱ्यो कतिवटा भ्यालु छ भनेर है। के गर्ने होला त्यसको लागि पहिला म पिआर राख्छु त तल्लो लाइनमा जानुको लागि चाहिँ अथवा एउटै लाइनमा प्रिन्ट हुन्छ डाटा चाहिँ मलाई के गर्नु पऱ्यो 1 2 3 4 5 भनेर 5 छ रिजल्ट होइन। मलाई यो 5 भनेर रिजल्ट आउनु पऱ्यो यसको काउन्ट लेन्थ काउन्ट गरेर कसरी गर्ने त्यसको लागि चाहिँ अब त्यसको लागि गर्नु पऱ्यो भने के गर्ने त भन्दाखेरि
डकुमेन्ट डट राइट के गर्ने पहिला भेरिएबलको नाम लेख भेरिएबलको नाम के हो फ्रुट्स अनि त्यसभित्रको मेथडको नाम के हो त त्यसभित्रको मेथडको लागि काउन्ट गर्नु पर्यो त्यहाँभित्रको भ्यालु काउन्ट गर्नु पर्यो त्यसको लागि मेथड डिफाइन गरे लेन्थ है LENGTH लेन्थ है लेन्थ काउन्ट गर्यो भने कति आउँछ 5 लेन्थ मात्रै हो है लेन्थ मात्रै हो फ्रुट्स डट लेन्थ गऱ्यो भने चाहिँ के आउँछ कतिवटा त्यसभित्र भ्यालु छ त्यो भएर चाहिँ देखाइदिन्छ 5 भनेर देखाइदियो प्रिन्ट गर्ने बेलामा चाहिँ 0 1 2 3 4 हुन्छ है यहाँ प्रिन्ट गरेर देखाउने बेलामा चाहिँ तर काउन्ट गर्ने बेलामा चाहिँ 1 2 3 4 5 हुनु पर्यो फेरि काउन्ट गर्दा चाहिँ 0 देखि काउन्ट चाहिँ नगर्ने प्रिन्ट गर्दा मात्रै 0 देखि काउन्ट भएको हो है अब चाहिँ यहाँ के मेथड हुन्छ त्यो मेथड लेखिदिन्छु त्यो चाहिँ आफै ट्राई गर्ने त अब एउटा अब के हुन्छ एउटा सर्ट भन्ने हुन्छ है अर्को रिभर्स भन्ने हुन्छ है मेथडहरू चाहिँ अर्को हुन्छ पप भन्ने हुन्छ है अर्को पुश भन्ने हुन्छ अर्को चाहिँ के हुन्छ त पप पुश सिफ्ट भन्ने हुन्छ है अर्को अनसिफ्ट भन्ने हुन्छ अनि अर्को चाहिँ के त स्प्लाइस भन्ने हुन्छ है त स्प्लाइट भन्ने पनि हुन्छ यति गर्ने यति चाहिँ ट्राई गर्ने सर्ट रिभर्स पप पुश सिफ्ट अनसिफ्ट स्प्लाइस एरेको मेथडहरू हो यो चाहिँ जानेको चाहिँ राम्रो है सर्ट भनेको एसेन्डिङ अर्डरमा लैजाने हो रिभर्स भनेको एरेलाई ठ्याक्कै अपोजिट बनाइदिने हो पप भनेको लास्टको एरे एलिमेन्ट चाहिँ हटाइदिने पुश भनेको लास्टमा एरे एलिमेन्ट एड गर्ने एउटा नयाँ सिफ्ट भनेको फर्स्टबाट रिमुभ गर्ने एउटा एरे एलिमेन्ट अनसिफ्ट भनेको चाहिँ लास्ट फेरि फर्स्टमा एड गर्ने एउटा नयाँ एरे एलिमेन्ट चाहिँ अनि स्प्लाइस भनेको चाहिँ कुनै पनि पार्टिकुलर पोजिसनमा एउटा वा एउटाभन्दा बढी हटाउनु पऱ्यो वा एउटाभन्दा बढी एड गर्नु पऱ्यो भने चाहिँ स्प्लाइस युज हुन्छ स्प्लाइसै होला है सायद स्प्लाइस हो कि समथिङ नाम यही हो यही हुनुपर्ने सायद स्प्लाइस नभए अरू के नै होला यति मेथड चाहिँ हुनु पऱ्यो यति मेथड चाहिँ जानेको हुनुपर्छ अब यसपछि चाहिँ हामी केमा जाऊँ त भन्दा फङ्सनमा जाऊँ है त हुन्छ फङ्सन के हो त अब फङ्सन भने के हो फङ्सनले कसरी काम गर्छ होइन त्यो चाहिँ हेरौँ यसलाई पेजी बनाउने एउटा FUNCTION फङ्सन डट HTML फङ्सन डट HTML के होला फङ्सन भने के हो खास फङ्सन भने कुनै काम गर्ने होला नि त होइन त्यो फङ्सनले कुनै एउटा कुरामा के हो हामीले स्विच अन गऱ्यो भने बत्ती बल्छ कि बोल्दैन बत्ती बलेको छ भने निप्छ होइन पनि बल्छ होइन त्यस्तै गरेर के गर्नु पऱ्यो कुनै ठाउँबाट के गर्नु पऱ्यो डिरेक्सन दिनु पऱ्यो अनि अर्को ठाउँमा गएर एक्जिक्युट हुनु पऱ्यो होइन त्यसको लागि चाहिँ के भने त फङ्सन है मिल्छ एउटा हो लगभग है मेथड भनेको उसको प्रिडिफाइन भयो इनबिल्ट भयो कि होइन फङ्सन चाहिँ अब इनबिल्ट पनि हुनु पायो आफूले डिफाइन गर्न पनि पाइयो होइन अब यहाँ चाहिँ अब के गरौँ त फङ्सन चाहिँ जहिले पनि के हुनुपर्छ त भन्दाखेरि सुरुमा कल गर्नुपर्छ त्यसपछि डिफाइन गर्नुपर्छ है फङ्सन चाहिँ है फङ्सन चाहिँ अब कसरी काम गरिन्छ त फङ्सन भन्दामा PRE मा लेखिदिन्छ त्यो PRE भनेर प्रिट्यागमा लेखिदिए थाहा हुन्छ के गर्नु पऱ्यो सुरुमा चाहिँ फङ्सन डिफाइन हुन्छ सुरुमा चाहिँ लास्टमा गएर कल दि फङ्सन लेख्नु त फङ्सन कल गर्दै कसरी कल द फङ्सन भनेर यहाँ लेख्नु त कल दि फङ्सन इज फलोज है फङ्सनलाई कल चाहिँ कसरी गर्ने होइन फङ्सनलाई कल गर्नु पऱ्यो भने चाहिँ कुनै एउटा फङ्सनको नाम दिने है मैले सपोज एउटा डेमो राखेँ मैले सपोज डेमो राखेर फङ्सनलाई कल गर्दा चाहिँ यो प्यारेन्थेसिस चाहिँ दिनुपर्छ है कम्पलसरी कल दि फङ्सन इज फलोज होइन फङ्सनलाई कल गरिसकेपछि यो फङ्सनलाई मैले कल गरेँ यो फङ्सन कल गरिसकेपछि यसलाई डिफाइन गर्नुपर्छ डिफाइन गर्दा चाहिँ माथि जानुपर्छ है फङ्सनलाई डिफाइन गर्नु पऱ्यो भने चाहिँ डिफाइन दि फङ्सन राखिदिन्छु म डिफाइन दि फङ्सन इज फलोज है फङ्सन एज फलोज फङ्सनलाई चाहिँ के गर्नु पऱ्यो डिफाइन गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त सुरुमा फङ्सन लेख्नु पऱ्यो है चाहिँ अब जाभास्क्रिप्टको ओल्ड मेथड चाहिँ हो फङ्सन त्यसपछि फङ्सनमा नाम तल डेमो दिएको छ त्यही जे नाम छ त्यही हुनु पऱ्यो फङ्सनमा डेमो दिएको छ नि डेमो नै हुनु पऱ्यो अनि ब्राकेट दिने अनि कर्ली ब्राकेट राख्ने है अब यहाँ चाहिँ डटमा कोड गोज हेयर लेखिदिन्छौँ कोड गोज हेयर है त यहाँ चाहिँ है कोड गोज हेयर फङ्सनलाई डिफाइन गर्नु पऱ्यो भने चाहिँ फङ्सन लेख्नु पऱ्यो त्यसपछि फङ्सनको नाम दिनु पऱ्यो त्यसपछि प्यारेन्थेसिस हुन्छ त्यसपछि कर्ली ब्राकेट दिएर कोड गोज हेयर भनेर यसरी कोडिङ चाहिँ त्यहाँ
जान्छ है त। यसलाई रन गरेर हेर्नु पर्छ भने चाहिँ पिआरईको चाहिँ जस्तो लेखेको छ त्यस्तै आउनुपर्छ। पिआरई ट्यागमा लेखेको चाहिँ के गर्नु पर्छ डिफाइन गर्नु पऱ्यो भने यसरी गर्नुपर्ने रहेछ। कल गर्नु पऱ्यो भने चाहिँ प्यारेन्थेसिस राखेर अगाडि नाम राखेर प्यारेन्थेसिस दिनुपर्ने रहेछ फङ्सनको लागि चाहिँ। फङ्सन के हो त फङ्सनल इज अ ब्लक अफ कोड द्याट क्यान बी युज टु पर्फर्म अ पार्टिकुलर ट्याक्स है। कुनै पनि पार्टिकुलर ट्याक्स पर्फर्म गर्नु छ भने फङ्सन युज गर्ने। अनि फङ्सन युज गर्नुको फाइदा चाहिँ के भन्दा फङ्सनलाई चाहिँ के गर्न मिल्छ रियुज गर्न मिल्छ है। बुझिन्छ नि फङ्सन चाहिँ के हुन्छ रियुज गर्न मिल्छ। ल यो त भयो जस्ट डिस्क्रिप्सन मात्रै भयो। यसलाई अब डिफाइन गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने होइन डिफाइन नै अब यसको रिजल्ट हेरौँ है त। स्क्रिप्ट गरौँ। स्क्रिप्टमा चाहिँ के गर्नु पऱ्यो त भन्दा मैले तलपट्टि बेला डिफाइन कल गर्छु है त / कल दि फङ्सन फङ्सन कल गर्नु पऱ्यो। मैले कन्स्ट्यान्ट यक्समा गर्छु है त एक्चुअली कन्स्ट्यान्ट यक्स इज इक्वल टु डेमो लेखेर ब्राकेट दिन्छु। ल मैले सिधै यहाँ डेमो लेख्न पाउँथेन होइन अघि पछि चाहिँ के गर्नु पर्थ्यो भेरिएबल डिफाइन गर्नु थियो भने चाहिँ डेमो लेख्दा के गर्नु पर्थ्यो कोटेसन राखेर यसरी गर्नु पर्थ्यो होइन भने चाहिँ के राख्नु पर्थ्यो नम्बर राखेर यसरी गर्नु पर्थ्यो। अब फङ्सन गरेको छ भने चाहिँ फङ्सन डिक्लेयर कल गर्नको लागि चाहिँ फङ्सनको नाम दिने अब जे नाम दिए पनि हुन्छ नम्बरबाट चाहिँ स्टार्ट नगर्ने ब्राकेट है। यो प्यारेन्थेसिस चाहिँ छुटाउनु भएन। यो कन्स्ट्यान्ट यक्सलाई चाहिँ प्रिन्ट गरौँ है त। यहाँ चाहिँ डकुमेन्ट डट राइट के त यक्सलाई चाहिँ प्रिन्ट गरौँ। अब यहाँ हेर्ने डेमोले के काम गर्ने त होइन यो डेमो भन्ने चिजले के काम गर्ने हो भन्ने कुरा चाहिँ गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त त्यसको लागि जान्नु पऱ्यो हामीले। त्यसको लागि जान्नको लागि चाहिँ के गर्नु पऱ्यो त डेमोलाई चाहिँ कल गरेपछि के गर्नुपर्छ भनेको थियो यहाँ कल गरेको थियो माथि गएर डिफाइन गरेको थियो। अब डिफाइन गर्नु पऱ्यो के गर्ने त यो फङ्सनले चाहिँ डिफाइन दि फङ्सन लेख्नु त डिफाइन दि फङ्सन। यसले अब फङ्सनले के काम गर्ने त होइन डेमो भन्ने फङ्सनले के काम गर्ने भन्नको लागि चाहिँ यहाँ गएर फङ्सन लेख त्यसपछि फङ्सनको नाम देऊ है डेमो नै छ जे नाम दिएको छ तलपट्टि त्यही दिनु पऱ्यो होइन भने चाहिँ अनडिफाइन भन्छ है फङ्सन इज अनडिफाइन भन्छ ब्राकेट दिने अनि कर्ली ब्राकेट दिएर मैले के गरिदिन्छु त भन्दा मलाई के गर्नु पऱ्यो त भन्दा अब चाहिँ यो डेमोको फङ्सनबाट भ्यालु चाहिँ मलाई कहाँ पास गर्नु परेछ यो कन्स्ट्यान्ट यक्स भन्ने भेरिएबलमा पास गर्नु छ। त्यो भेरिएबलमा पास गर्नु छ रिटर्न लेख्ने रिटर्न पठाइदिनु पऱ्यो भेरिएबल यक्समा। त्यो भेरिएबल यक्स के अरे भेरिएबल यक्समा पठाइदिनुको लागि चाहिँ रिटर्नमा के गरौँ त 5×3 पठाइदिउँ है त। 5×3 भयो कति हो भ्यालु चाहिँ 5×3 भने 15। यहाँ चाहिँ हेरौँ है अब 15 भनेर चाहिँ रिजल्ट आउँछ हाम्रो आयो कि आएन है आयो नि है यहाँ चाहिँ 15 भनेर आइरहेको छ। यो गरेको कुरा बुझिन्छ कि बुझिँदैन बुझ्यो है सबैजनाले बुझ्नु भएको छ। कल गर्नु पऱ्यो है ल मलाई के गर्नु पऱ्यो भन्दा कन्स्ट्यान्ट यक्स भनेको त भेरिएबलको नाम भइहाल्यो होइन एउटा है। सुरुमा फङ्सन चाहिँ कल गर्नुपर्छ डिफाइन गर्नुभन्दा अगाडि जहिले पनि कल गर्नुपर्छ। फङ्सन कल गर्दा चाहिँ के गर्ने त एउटा भेरिएबल राखेको छु मैले चाहिँ अब नराखे पनि हुन्छ कुनै केसमा त नराखे पनि हुन्छ होइन। अहिले चाहिँ अब सिधै प्रिन्ट गर्न नमिल्ने भएको भएर मैले चाहिँ यहाँ डकुमेन्ट राइट लेख्नुपर्छ यहाँ लेखाए भए चाहिँ सिधै नगर्ने भएको भएर कन्स्ट्यान्ट यक्स इज इक्वल टु के राखेँ त मैले डेमो राखेँ है। डेमोलाई मैले प्यारेन्थेसिस कुनै पनि यो अगाडिपट्टि टेक्स्ट लेखेर पछि ब्राकेट राख्छु भने त्यो प्यारेन्थेसिस छ नि यो ब्राकेट आउने बित्तिकै के गर्नु पऱ्यो त यसको लागि चाहिँ फङ्सन कल गरेको भनेर बुझ्नु पऱ्यो है। यसरी बुझ्नु पऱ्यो यहाँ हेरौँ है त। यसरी सपोज मैले यसरी लेखेँ भने चाहिँ स्ट्रिङ हो है नर्मल केसमा त होइन। अब मैले त के गरेको छु भन्दाखेरि डेमो लेखेर प्यारेन्थेसिस दिएको छु है। यसरी दिएको दिने बित्तिकै यो फङ्सन चाहिँ के गरेको बुझ्नु पऱ्यो कल गरेको बुझ्नु पऱ्यो है। मैले चाहिँ अब डकुमेन्ट डट राइट यक्स गरेको छु यक्सलाई चाहिँ प्रिन्ट गरेँ हो यो त केही फरक परेन यक्सलाई प्रिन्ट गरेँ। अब के गर्नु पऱ्यो भन्दा यो डेमोले चाहिँ कल त गरेँ मैले यो डेमोलाई यो डेमोले काम चाहिँ के गर्ने त भनेर डिफाइन गर्नु पऱ्यो नि मैले है। कल मात्रै गरेर त भएन नि। अब तिमीले घरमा अब वायरिङ गरेको छ स्विच मात्रै लगाएर हुन्छ कहाँ गएर अन हुने भन्ने त डिफाइन गरिदिनुपर्छ नि पर्छ पर्दैन तार जोडेको हुन्छ। त्यस्तै गरेर यहाँ पनि के गर्नु पऱ्यो त माथि आएर फङ्सन लेखेर डिफाइन गर्नु पऱ्यो भने चाहिँ त्यसले के काम गर्ने गरेर डिफाइन गर्नु फङ्सन लेख्नु पऱ्यो। फङ्सन लेखेपछि फङ्सनको नाम दिनु पऱ्यो यहाँ जे नाम छ यहाँ पनि त्यही नाम हुनुपर्छ अनि प्यारेन्थेसिस है यो प्यारेन्थेसिस चाहिँ नछुटाउने। अनि त्यसपछि चाहिँ यो डिफाइन गर्ने तरिका यो कर्ली ब्राकेट पनि राख्नु पऱ्यो। अब मलाई के गर्नुपर्ने छ भन्दा यो कन्स्ट्यान्ट यक्समा डेमोको भ्यालु पास गर्नुपर्ने छ है। कन्स्ट्यान्ट यक्समा यो भेरिएबल भयो कन्स्ट्यान्ट यक्स भनेको यक्समा डेमोबाट आएको भ्यालु पास गर्नु छ भने चाहिँ रिटर्न लेखेर 5×3 है। 5×3 भनेको 5×3 मल्टिप्लाई गरेर रिजल्ट जान्छ। मैले 5+3 गरेर पनि पाउँछु 5+3 भन्यो भने 8 भनेर जाला होइन यसको रिजल्ट चाहिँ है यसरी आउँछ 8 भनेर आउँछ। 5×3 गरेर पाएँ रिटर्नमा। अनि यसमा गएर के लेख्नु त हेलो लेख्न पाएँ नि मैले
हेलो भनेर यसरी लेख्न पाएँ। यसरी चाहिँ हेलो भनेर आउँछ। बुझ्छ कि नबुझ्छ अब चाहिँ मैले रिटर्न लेख्नुको रिजन चाहिँ के हो भन्दाखेरि यो यहाँको यो भ्यालु चाहिँ 15 गर्ने भ्यालु चाहिँ मलाई एक्समा गएर प्रिन्ट चाहिँ हुनु पऱ्यो। त्यो एक्समा पठाउनुको लागि चाहिँ के गर्ने त रिटर्न भनेर पास गर्नु पऱ्यो। क्लियर छ अब चाहिँ? ल यो त भयो फङ्सनलाई डिफाइन गर्ने अलिकति पुरानो मेथड है। अब नयाँ मेथड छ है हाम्रो चाहिँ। अब मोडर्न जाभास्क्रिप्टमा चाहिँ अब एसिएमई स्क्रिप्टमा चाहिँ एरो फङ्सन भन्ने छ है। अब एरो फङ्सनमा चाहिँ के गरेको छ भेरिएबलबाट नै के गरेको छ फङ्सनलाई डिफाइन गरेको छ है। भेरिएबलबाट नै भेरिएबल कन्स्ट्यान्ट लेट युज गरेर त्यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यसलाई मैले कमेन्टमा राख्छु है। अब यसलाई मैले कमेन्टमा राखेँ है। सिलेक्ट गरेर कन्ट्रोल स्ल्यास गर्ने सर्टकटको लागि चाहिँ होइन भने चाहिँ स्ल्यास गरे नि हुन्छ। यतिलाई सिलेक्ट गर्नु पऱ्यो कन्ट्रोल स्ल्यास अनि गएर के गर्नु पऱ्यो त मैले अब भेरिएबल डिफाइन गर्ने नयाँ तरिका एरो फङ्सन दिन्छु है त। एरो फङ्सन कसरी डिफाइन गरिन्छ ARROW एरो FUNCTION फङ्सन। एरो फङ्सनबाट चाहिँ यो फङ्सन चाहिँ कसरी डिफाइन गर्ने यो चाहिँ थाहा हुनु पऱ्यो। रियाक्ट र एक्सप्रेस जेएस पढ्नको लागि चाहिन्छ है। त्यही भएर सुरुमा के लेख्ने कन्स्ट्यान्ट लेख्ने। कन्स्ट्यान्ट भेरिएबल डिफाइन गरे जस्तै कन्स्ट्यान्ट लेखेर त्यो फङ्सनको नाम छ नि तलपट्टि डेमो यसरी लेख्नु पऱ्यो डेमो है। त्यसपछि इज इक्वल टु यो त अब भेरिएबल डिफाइन गरे जस्तै हो कि होइन हो नि है। भेरिएबल डिक्लेयर गरे जस्तै अब भेरिएबल डिक्लेयर गरे जस्तै कन्स्ट्यान्ट डेमो फङ्सनको नाम लेख्ने अनि यहाँ आएर प्यारेन्थेसिस दिने है। इज इक्वल टु प्यारेन्थेसिस दिएपछि फ्याट एरो है। फ्याट एरो दिनु पऱ्यो। फ्याट एरो पछि बल्ल के हुन्छ कर्ली ब्राकेट हुन्छ। यसरी चाहिँ डिफाइन गर्न मिल्छ। यसरी के गर्ने त रिटर्न 5/3 यसरी चाहिँ प्रिन्ट गर्न मिल्छ। यसको रिजल्ट हेरौँ 50 नै आउँछ यसरी गर्दा पनि। आयो कि आएन? यसरी पनि एरो फङ्सनबाट डिफाइन गर्न मिल्छ। र अर्को कुरा मन स्ट्याक जान्नको अथवा जान्नलाई अथवा सिक्नलाई अथवा सिक्ने इन्ट्रेस्ट छ भने चाहिँ यो चाहिँ जानेको हुनुपर्छ। अब चाहिँ यसरी चाहिँ डिफाइन गर्न चाहिँ सिक्नुपर्छ। यो चाहिँ कम्पलसरी नै हो। बुझ्नुभयो सबैजनाले? एरो फङ्सन है। अब हेरौँ है त यहाँ मलाई सोध्नु भएको थियो रिटर्नमा गएर के युज गर्न मिल्छ भनेर। मलाई रिटर्न चाहिँ एउटा स्टेटमेन्ट मात्रै छ नि 5/3 भन्ने। एरो फङ्सनमा चाहिँ एउटा मात्रै स्टेटमेन्ट छ भने चाहिँ रिटर्न पनि लेख्नु पर्दैन यो कर्ली ब्राकेट पनि लेख्नु पर्दैन है। हेरौँ है त यसको रिजल्ट कस्तो आउँदो रहेछ। मैले रिटर्न हटाइदिन्छु है। रिटर्न हटाइदिएँ मैले यहाँबाट कर्ली ब्राकेट पनि हटाइदिएँ यसलाई पनि हटाइदिएँ है। यसलाई पनि हटाइदिएँ। अब यो 5/3 लाई मैले माथि नै लैजान्छु है। ल यसरी ब्राकेटमा राखौँ है त। त्यतिकै लेख्ने हुन्छ मलाई केही फरक पर्दैन। ब्राकेटमा राखेर चिन्हलाई सजिलो हुन्छ। ल एउटा मात्र स्टेटमेन्ट मलाई प्रिन्ट गर्नु छ भने चाहिँ के गर्ने त सिधै यसरी लेख्नु मिल्छ। कर्ली ब्राकेट नराखिकन र रिटर्न पनि नराखिकन प्रिन्ट गर्न मिल्छ। ल रिजल्ट हेरौँ। यहाँ गएर कन्ट्रोल आर गरौँ। यसरी गरे पनि 50 नै आउँछ है। यसरी सजिलो चाहिँ हुन्छ एरो फङ्सन युज गर्न जाने भने चाहिँ। एउटा मात्र स्टेटमेन्ट छ भने मलाई यहाँको कर्ली ब्राकेट र रिटर्न पनि चाहिएन होइन हटाउन मिल्ने रहेछ है। बुझिन्छ? क्लियर भयो कि भएन यो कुरा चाहिँ है? सबैजनाले बुझ्नुभयो होला है। बुझ्नु भएको छैन एकचोटि भिडियो चाहिँ एकचोटि रिपिट चाहिँ गर्नु पऱ्यो। ल यो त भयो एरो फङ्सन है। एरो फङ्सनमा चाहिँ कस्तो हुन्छ भन्दा यदि आर्गुमेन्ट पास गरेको छ सपोज तलबाट आर्गुमेन्ट पास गरेको छ भने कन्स्ट्यान्ट डेमो लेखेर है यहाँ प्यारेन्थेसिस पनि दिनु पर्दैन। एउटा मात्रै आर्गुमेन्ट छ भने x इज इक्वल टु लेखेर एरो फङ्सन दिएर सिधै प्रिन्ट गर्न मिल्छ है एक्सलाई चाहिँ। एउटा मात्रै उ छ भने आर्गुमेन्ट छ भने चाहिँ। ल यो चाहिँ आफै हेर्ने आर्गुमेन्ट पास गरेर फङ्सनमा आर्गुमेन्ट पास गरेर चाहिँ कसरी युज गरिन्छ त। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ एरो फङ्सन युज गरेको छैन? यसलाई फर्मेट गरौँ है त। अब एकचोटि फर्मेट डकुमेन्ट। अब यति भइसकेपछि अब एउटा इमेज स्लाइडर बनाऊँ है त। एरे युज गरेर इमेज स्लाइडर बनाऊँ। अब हामीले फङ्सन कल गर्न सिक्यो फङ्सन डिफाइन गर्न सिक्यो होइन एरे पनि सिक्यो है। अब एरेमा इमेज पास गरेर अब इमेज स्लाइडर चाहिँ कसरी बनाउने त होइन। त्यसको लागि चाहिँ जाभास्क्रिप्टभित्र गएर मैले एउटा पेज बनाउँछु है त। पहिला एउटा इमेज स्लाइडर भन्ने IMG स्लाइडर बनाउँछु है त। IMG स्लाइडर .html। मलाई अब यसलाई एक्सटर्नल जाभास्क्रिप्ट फाइल चाहियो है। एक्सटर्नल जाभास्क्रिप्ट फाइल बनाइदिन्छु यसको लागि चाहिँ। यसको लागि एक्सटर्नल जाभास्क्रिप्ट फाइल बनाउनु पऱ्यो नि IMG स्लाइडर .js है त।
एक्सटर्नल जाभास्क्रिप्टको फाइल बनाउनु छ भने चाहिँ img slider.js अनि img slider.html बनाएको चाहिँ मैले यहाँ चाहिँ यो भयो है img slider.html img slider.js यो भयो img slider.html मा गएर म चाहिँ यो पहिला यो बनाउँछु है त इमेज स्लाइडर भनेर बनाउनु पर्यो इमेज स्लाइडर बडीमा जानु पर्यो बडीमा गएर मैले कन्टेनर बनाउँछु है त कन्टेनर भित्र img राख्छु है त मैले img src id मा म इमेज लेख्छु यहाँ इमेज अनि यहाँ गएर मैले दुईटा बटन बनाइदिन्छु button बटनमा चाहिँ एम्परस्यान्ड lt है lt भनेको लेस देनको सिम्बल है lt अनि अर्को बटनमा चाहिँ के त एम्परस्यान्ड के त gt ग्रेटर देनको सिम्बल है यो lt भनेको लेस देनको सिम्बल यो आउँछ है र gt भनेको चाहिँ ग्रेटर देनको सिम्बल आउँछ यो स्पेशल क्यारेक्टरको html हो है त यो कोड चाहिँ एम्परस्यान्ड lt र एम्परस्यान्ड gt मलाई यहाँ के गर्नु पर्यो भने img src मा इमेज चाहियो है मैले इमेज त त्यतिकै लेख्नु त मिल्दैन होला मलाई त के चाहियो इमेजेस अन्ली फोल्डर चाहियो होला के चाहियो होला है त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि म यसको फोल्डर स्ट्रक्चरमा गएर फोल्डर कहाँ छ त्यही अनुसार मिलाएर आउँछु है त पहिला अनि जाभास्क्रिप्ट भित्र मलाई के चाहियो इमेजेस भन्ने फोल्डर चाहियो मेरो फाइल चाहिँ कहाँ छ भन्दाखेरि डेस्कटपमा छ है इमेजको फोल्डर बनाएर त्यो जाभास्क्रिप्ट भित्र रेस्पोन्डिङ गरेन एक्चुअली डेस्कटप भित्र मैले के गर्छु भन्दा एउटा CSS मा गएर लिक्को रनिङ पेज थियो एउटा यहाँ भित्रको इमेज अनि फोल्डरै कपी गर्छु मैले पहिला यो फोल्डर कपी गर्नु पर्यो यो कपी गरिसकेपछि कहाँ जान्छ अन्त वेब डेभलपमेन्ट भन्ने मेरो एउटा फोल्डर थियो यसभित्र मैले जाभास्क्रिप्ट बनाएको छु है यो जाभास्क्रिप्ट भित्र मैले पेस्ट गरिदिन्छु कन्ट्रोल V कपी हुँदैछ है इमेजेस अनि फोल्डर आयो यो इमेजेस आइसकेपछि यहाँ गएर हेरौँ है तपाईँ आयो कि आएन यहाँ चाहिँ जाभास्क्रिप्ट भित्र इमेजेस आइरहेको छ है के छ a.jpg b.c. अब के छ सबै छ यो माथि म सबै काट्दिन्छु यहाँ धेरै खोल्यो ल यो भयो मलाई यहाँ के चाहिने एउटा इमेज स्लाइडर.html चाहिने हो अर्को इमेज स्लाइडर फङ्सन होइन है एउटा इमेज स्लाइडर अर्को चाहिँ इमेज स्लाइडर.js एकैमा बोलिरहेको छ ल चेन्ज गरौँ मैले चाहिँ यसरी भयो है इमेज स्लाइडर.html मा गएर अब इमेजको नाम राखौँ है त मेरो के छ भन्दा इमेज स्लाइडर.html र यहाँ हेर्ने अब एकचोटि इमेज स्लाइडर.html र मेरो इमेजेस भन्नेको लोकेसन एउटै छ त्यो एउटै लोकेसन भएको भएर के राख्ने त भन्दा अब चाहिँ के राख्नु पर्यो SRC मा चाहिँ ./images भनेर राख्नु पर्यो अनि इमेजको नाम दिने a.jpg भनेर है images/a.jpg अल्टरनेटिभ नदिए पनि हुन्छ है अहिले कम्पलसरी छैन यो दिनु पर्यो यो राख्दा चाहिँ इमेज आउँछ यहाँ आउँदैन एकचोटि हेरौँ है त आइरहेको छ है अब इमेजको हाइट विथ चाहिँ मिलेन है मिलाउनु पर्यो त्यसको लागि चाहिँ स्टाइल गरौँ म स्टाइल चाहिँ इन्टरनलै गर्छु म चाहिँ एक्सटर्नल JS बनाएँ भने स्टाइल गरौँ स्टाइलमा चाहिँ के गर्नु पर्यो त भन्दा .कन्टेनरलाई गरौँ CONTAINER कन्टेनर कन्टेनर गराउनु पर्यो कन्टेनरलाई चाहिँ के गरौँ त अब त्यसको हाइट दिउँ है त हाइट समथिङ 300 जति राखौँ यसको विथ चाहिँ 600 जति राखौँ अनि मलाई ब्याकग्राउन्ड कलर चाहिएन यति गरे पनि मेरो इमेज चाहिँ जस्तो त्यस्तै आउँछ अहिलेको जस्तो थियो त्यस्तै आउँछ मलाई के गर्नु पर्यो त यो कन्टेनरभित्र यो प्यारेन्ट भयो कन्टेनर भने होइन यसभित्रको चाइल्ड चाहिँ यो हाइट र विथभित्र पुरै फुल आउनु पऱ्यो भने चाहिँ के गर्ने त भन्दा .कन्टेनरभित्रको img लाई स्टार्ट गरौँ त कन्टेनरभित्रको img स्पेस दिएर दिने यसलाई चाहिँ डिसेन्डेन्ट सेलेक्टर भन्छ है
के गर्नु पऱ्यो त इमेजको हाइट पनि 100 राखिदिनु पऱ्यो है हाइट 100% हाइट 100 देखिनु पऱ्यो इमेजको त्यो 300 र 600 भित्र हाइट 100 देखिनु पऱ्यो अनि त्यो 600 भित्र विथ पनि पुरै देखिनु पऱ्यो त्यो इमेजको 100% यसरी चाहिँ दिनु पऱ्यो ल एकचोटि गरेर रिजल्ट हेरौँ अब चाहिँ आइरहेको होला रिफ्रेस गरौँ आयो है लेस देन र ग्रेटर देनको सिम्बल चाहिँ आइरहेको छ मलाई यो बक्सलाई सेन्टरमा ल्याउनु पऱ्यो है सेन्टरमा ल्याउनु पऱ्यो भने चाहिँ के थियो मार्जिन अटो थियो है मार्जिन के त अटो यहाँसम्म त मैले भनेको कुरा त केही पनि छैन CSS मात्रै हो है जाभास्क्रिप्ट केही पनि लगाएको छैन अब चाहिँ मैले लगाउनु पर्ने के हो त मलाई के हुनु पऱ्यो यो सर्टेन सेकेन्डमा चाहिँ के हुनु पऱ्यो त यो टाइम चाहिँ चेन्ज हुँदाखेरि इमेज पनि के हुनु पऱ्यो चेन्ज हुँदै जानु पऱ्यो बुझिन्छ बुझिन्छ कि बुझिँदैन अब के गरौँ त भन्दाखेरि अब जाभास्क्रिप्टमा गएर इम्प्लिमेन्टेसन गरौँ है त है अब जाभास्क्रिप्टमा इम्प्लिमेन्टेसन हुनु पऱ्यो जाभास्क्रिप्टमा गएर इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ के गर्ने त भन्दा इमेज स्लाइडर डट जेएसलाई यसमा इन्क्लुड गरौँ है त पहिला यो पेजमा डिभिजन हुनु पछाडि गएर स्क्रिप्ट लेख है स्क्रिप्टमा सोर्समा दिने जाभास्क्रिप्टको एक्सटर्नल फाइलको लिङ्क चाहिँ एसआरसीमा के दिनु पऱ्यो डट स्ल्यास के छ फाइलको नाम इमेज स्लाइडर डट जेएस चाहिँ सिधै आउँछ यो दिनु पऱ्यो ल CSSमा जस्तो स्टाइल र लिङ्क चाहिँ हुँदैन स्क्रिप्ट जाभास्क्रिप्टमा चाहिँ स्क्रिप्टै हुन्छ एक्सटर्नल दिए पनि इन्टर्नल दिए पनि यो भयो अब यति भइसकेपछि चाहिँ अब कहाँ जानु पऱ्यो त हामी भन्दाखेरि इमेज स्लाइडर डट जेएसमा गएर इम्प्लिमेन्टेसन चाहिँ गर्नु पऱ्यो ल अब यहाँ गएपछि ल पहिला भेरिएबल डिफाइन गरौँ है त लेटमा गर्छु है त मैले आइएमजी एरे भनेर इमेज एरेमा इमेजहरूको नाम लेखौँ है त इमेजको नाम चाहिँ म सुरुमा कुनको इमेजको नाम लेखिदिन्छु भन्दा जे युज गरेको नि यहाँ चाहिँ ए युज गरेको छु मैले a.jpg लेख्छु सुरुमा चाहिँ a.jpg अरू नाम पनि लेख्दै जाऊँ है त कमा अर्को छ b.jpg है मेरोमा चाहिँ मलाई चाहिँ थाहा छैन मैले सिधै लेख्छु b.jpg आफ्नोमा चाहिँ जे छ त्यही लेख्दै जाने c.jpg अर्को चाहिँ के दिनु पऱ्यो d.jpg अनि अर्को छ के छ हेरौँ है अर्को त थाहा भएन मलाई ABCD E.jpg यीसम्म राखिदिन्छु है त मैले E.jpg ल 1 2 3 4 5 मलाई के गर्नु पऱ्यो त भन्दा एरेको लेन्थ मेजर गर्नु पऱ्यो होइन एरेको लेन्थ मेजर गर्नलाई के भनेको थिएँ मैले एउटा भेरिएबलमा राखौँ है त एरेको लेन्थ लेट एरे लेन्थ इज इक्वल टु मलाई एरेको लेन्थ काउन्ट गर्नु पऱ्यो भने चाहिँ इमेज एरे डट के लेख्नु पऱ्यो भर्खर भनेको थिएँ मैले लेन्थ है इमेज एरेको भ्यालु काउन्ट गर्नु पऱ्यो भने चाहिँ के त इमेज एरे डट लेन्थ ल यो चाहिँ भयो इमेज एरे डट लेन्थ है किनकि अब इमेज एरे डट लेन्थ भने यसको भ्यालु चाहिँ कति आउँछ त यहाँ 5 आउँछ यहाँ गर्ने 1 2 3 4 5 यहाँसम्म कहिले गरेको कुरामा कसैलाई केही कन्फ्युजन छ भने चाहिँ सोध्नु है त छैन कसैलाई पनि छैन अब चाहिँ मैले के लेख्छु त लेट आई इज इक्वल टु 0 राख्छु है मैले यहाँ 0 राख्नुको रिजन चाहिँ के हो भन्दाखेरि यहाँ इन्डेक्सिङ चाहिँ प्रिन्ट गर्दाखेरि 0 देखि स्टार्ट हुने भएको भएर 0 राखेँ है प्रिन्ट गर्दा के हुन्छ 0 भन्यो भने a.jpg b 1 भन्यो भने b 2 भन्यो भने c 3 भन्यो भने d 4 भन्यो भने e आउने भएको भएर लेट आई इज इक्वल टु 0 राखेँ हो अब मैले के गर्नु पर्यो त कति टाइम पछि चेन्ज हुने भनेर एउटा टाइम त दिनु पर्यो नि होइन है त्यसको लागि चाहिँ भेरिएबल डिफाइन गरौँ है त लेट सेट इज इक्वल टु टाइम सेट गर्नु पऱ्यो भने चाहिँ हाम्रो प्रिडिफाइन्ड फङ्सनको नाम छ सेट इन्टरभल है सेट इन्टरभलभित्र दुईवटा प्यारामिटर आउँछ है एउटा फङ्सनै कल गर्ने फङ्सनको नाम चाहिँ म स्लाइडर लेखिदिन्छु स्लाइडरको नाम जे राख्ने हुन्छ स्लाइडरै लेख्नुपर्छ भन्ने छैन इमेज स्लाइडर लेख्ने पनि पायो जे लेख्ने पनि पायो स्लाइडर मैले यो प्रिन्ट आफै कल गरेको स्लाइडर हो अनि त्यसपछि चाहिँ टाइम दिने है टाइम चाहिँ केमा दिने त मिलिसेकेन्डमा दिने है कति मिलिसेकेन्डको 1 सेकेन्ड हुन्छ थाहा छ कि छैन कति मिलिसेकेन्डको 1 सेकेन्ड हुन्छ 100 होइन 1000 हो 5 सेकेन्डमा चेन्ज हुनु पऱ्यो है 1000 मिलिसेकेन्डको 1 सेकेन्ड हुन्छ है 1000 मिलिसेकेन्डको सेट इन्टरभल स्लाइडर अनि 5000 म यो भनेको के भने चाहिँ स्लाइडर भनेको के हो त यो चाहिँ अब फङ्सन नेम है यो फङ्सन नेम कल भनेर लेख्छु फङ्सन नेम कल गरेको यहाँ चाहिँ यो चाहिँ 5000 भनेको चाहिँ के हो त 5 सेकेन्ड टाइम है भनेको 5000 मिलिसेकेन्डको चाहिँ के हुन्छ त
5 सेकेन्ड हुने रहेछ होइन 1000 सेकेन्डको 1 सेकेन्ड हुने भएपछि 5000 को चाहिँ 5 सेकेन्ड्स टाइम ल के हुनु पऱ्यो त प्रत्येक 5 सेकेन्डमा चाहिँ अब के हुनु पऱ्यो त यो स्लाइडर भन्ने फङ्सनले चाहिँ काम गर्नु पऱ्यो पुरा स्लाइडर युजर डिफाइन फङ्सन हैन युजर डिफाइन फङ्सन होइन युजर डिफाइन हो अब आफूले चाहिँ अब के गर्नु पऱ्यो यसलाई डिफाइन चाहिँ गर्नु पऱ्यो है बुझिन्छ है इनबिल्ट चाहिँ होइन है सेट इन्टरभल चाहिँ इनबिल्टै हो जाभास्क्रिप्टै स्लाइडर भनेको मैले आफै गरेको यहाँ जे लेख्ने पनि पाइयो नाम चाहिँ अब के हुनु पऱ्यो त भन्दा सेट इन्टरभल भने इन्टरभल भनेको त टाइम इन्टरभल हो नि कति इन्टरभल दिएको छ 5000 मिली सेकेन्ड भनेको 5 सेकेन्ड प्रत्येक 5 सेकेन्ड्समा यो स्लाइडर भन्ने फङ्सनले चाहिँ काम गरेर देखाउनु पऱ्यो यो फङ्सनलाई काम गर्नु लागि त फङ्सनलाई डिफाइन पनि गर्नु पर्ला नि होइन त्यसको लागि चाहिँ फङ्सन लेख्ने फङ्सन अनि फङ्सनको नाम त्यो पुरानो मेथडबाट डिफाइन गरौँ है अलिक उ नरहँ एउटा फङ्सन चाहिँ फङ्सन स्लाइडर पछि कर्ली ब्राकेट राख्ने है त ल फङ्सन स्लाइडर फङ्सनको नाम फङ्सन लेख्ने अनि फङ्सनको नाम दिने मलाई के गर्नु पऱ्यो त भन्दा प्रत्येक 5 सेकेन्डमा यो आईको भ्यालु चाहिँ बढ्दै जानु पऱ्यो है बुझिन्छ आईको भ्यालु चाहिँ बढाउनु छ भने चाहिँ आई प्लस प्लस है प्रत्येक 5 सेकेन्डमा एकले भ्यालु बढ्नु छ भने चाहिँ के गर्नु पऱ्यो आई प्लस प्लस है बुझिन्छ सुरुमा 0 हुन्छ अर्को 5 सेकेन्डपछि 1 हुन्छ त्यसपछि 1 प्लस 1 हुन्छ त्यसको भ्यालु 2 भयो है त्यसपछि लास्टमा के हुन्छ त 1 प्लस 1 हुन्छ 1 प्लस के त 1 2 हुन्छ त्यसपछि के हुन्छ 2 प्लस 1 है एकले भ्यालु बढ्दै जान्छ है प्रत्येक 5 सेकेन्डमा त्यही भएर के राखेको हामीले आई प्लस प्लस किनकि एउटा मात्र भ्यालु आउनु भयो नि त 0 आउँदाखेरि ए आउनु पर्यो है 1 आउँदाखेरि बी आउनु पर्यो 2 आउँदा सी आउनु पर्यो 3 आउँदा डी आउनु पर्यो 4 आउँदा चाहिँ ए आउनु पर्यो त्यसको लागि चाहिँ आई प्लस प्लस अब यसको लागि चाहिँ के गर्ने त मलाई के गर्नु पर्यो त भन्दाखेरि यहाँ आउने इमेजको भ्यालु हुन्छ नि यो इमेजको नाम छ नि यो इमेजको नाम चाहिँ कहाँ पठाउनु पर्यो त यो एसआरसीमा पठाउनु पर्यो है ठिक छ है यो एसआरसीमा पठाउनुको लागि चाहिँ हाम्रो डोमले डिफाइन गरिदिएको छ डकुमेन्ट डट गेट एलिमेन्ट आइडी भने चाहिँ यहाँ आइडी चाहिँ इमेज दिएको छ आइडीको भ्यालु इमेज यो आइडीको डकुमेन्ट डट गेट एलिमेन्ट आइडी इमेजबाट चाहिँ यहाँ चाहिँ के पठाउनु पऱ्यो मैले नयाँ भ्यालु पठाउनु पऱ्यो अब त्यसको लागि चाहिँ के गर्ने त अब भन्दाखेरि त्यसको लागि गर्नुपर्ने हो मैले के गर्ने त डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी हुन्छ है डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी आइडीको नाम चाहिँ के त इमेज भनेर दिउँ है आइडी चाहिँ किन मैले इमेज लेख्दैछु भन्दा मैले आइएमजी एसआरसीमा आइडी इमेज लेखेको भएर यसैमा भ्यालु पठाउनुपर्छ त्यो भ्यालु त्यसैमा भ्यालु पठाउनु पर्ने भएको भएर आइएमएजी इमेज है यतिसम्म त बुझिन्छ नि यो डकुमेन्ट डट गेट एलिमेन्ट आइडी इमेज भन्नु र अब चाहिँ के भन्नु यो आइएमजी एसआरसी भन्नु एउटै हो क्या के त डकुमेन्ट डट गेट एलिमेन्ट आइडी भन्ने मेथडबाट चाहिँ यहाँ यो मेथडबाट चाहिँ यहाँ चाहिँ आउनु पऱ्यो इमेज चाहिँ आउनु पऱ्यो मलाई अब के चेन्ज गर्नुपर्ने हो थाहा छ कि छैन एसआरसीको भ्यालु चेन्ज गर्नुपर्ने हो कि होइन एसआरसीमा मलाई के आउनु पऱ्यो बी डट जेपिजी आउनु पऱ्यो अथवा सी डट जेपिजी आउनु पऱ्यो एसआरसी भनेको एट्रिब्युट हो मैले एट्रिब्युटको भ्यालु नै चेन्ज गर्दैछु है अब चाहिँ एसआरसीमा आउने भ्यालु नै चेन्ज गर्दैछु भने जुनको एट्रिब्युटमा चाहिँ एट्रिब्युटको भ्यालु चेन्ज गर्नु छ भने चाहिँ यो आइडीमा चाहिँ के हुन्छ त आइडी मेथडबाट चाहिँ एट्रिब्युटमा चेन्ज गर्नु भएको भएर एट्रिब्युटको नामै दिने एसआरसी इजिकल टु है एट्रिब्युटको भ्यालु नै चेन्ज गर्नु भएको भएर एट्रिब्युटको नामै दिने एसआरसी ल यतिसम्म त ठिक छ अब म यहाँ राख्छु टेम्प्लेट लिटरल्स राखिदिन्छु है मलाई के गर्नु पऱ्यो त भन्दा मलाई अब एरेको भ्यालु देखाउनु छ एरेको भ्यालु देखाउनुभन्दा अगाडि मलाई त कुन लोकेसनबाट आउनुपर्छ त्यो पनि थाहा हुनु पऱ्यो नि है पऱ्यो कि परेन मैले सिधै इमेज हालेँ भने त इमेजको नाम त आउँदैन त्यही भएर मलाई के दिनु पऱ्यो त इमेजको लोकेसन पनि दिनु पऱ्यो त्यसको लागि डट स्ल्यास इमेजेस भनेर दिउँ है त इमेजेस यसरी नराख्नु सिम्पल तरिकाले राख्नु टेम्प्लेट लिटरल्स नराख्नु के दिनु पर्छ सिङ्गल कोटीसम्म राख्नु त डट स्ल्यास इमेजेस राख्नु त डट स्ल्यास इमेजेस स्ल्यास अनि अब कन्क्याट गर्नु पऱ्यो है यहाँ चाहिँ यो इमेज एरेलाई के गर्नु पऱ्यो यहाँ ल्याएर कन्क्याट गर्नु पऱ्यो प्लस इमेजेस त आयो अगाडिको मैले फोल्डरको नाम लिएँ होइन इमेजेस स्ल्यास अब ए डट जेपिजी अथवा बी डट जेपिजी आउनु पऱ्यो नि अब त त्यसको लागि चाहिँ यो इमेज एरे भनेको है के दिनु त आइएमजी एरे अनि आइएमजी एरेमा चाहिँ मैले अब सिङ्गललाई भ्यालु लिनु छ भने चाहिँ के राख्ने स्क्वायर ब्राकेट होइन कुनै पनि एरेलाई सिङ्गल भ्यालु एक्सेस गर्नु छ भने के राख्ने त एरेको नाम दिएर स्क्वायर ब्राकेट राख्ने अब स्क्वायर ब्राकेटमा 0 लेखेर त भएन मैले के लेख्नु पऱ्यो यहाँ चाहिँ आई लेख्नु पऱ्यो आई किनकि आईको भ्यालु चेन्ज हुने भएको भएर आई दिनु पऱ्यो ल एकचोटि चाहिँ यो सेभ गरौँ अनि यसो रन गरेर हेरौँ अल ट्याप गरौँ है त त्यति ल
चाहिँ चेन्ज हुन्छ है, चेन्ज हुन्छ। तर तिम्रो 5 वटा इमेज आएपछि खाली आउँछ है। अब चाहिँ खाली आयो। किन आयो होला खाली यहाँ? यहाँ रमै 5 वटा इमेज आउँछ होइन, एउटा भयो, दुईटा भयो है, तीनटा भयो, 4 वटा, 5 वटा आउँछ, त्यसपछि खाली आउँछ। यसपछि चाहिँ खाली आउँछ है। अब चाहिँ यसमा खाली आउनुको रिजन चाहिँ के होला? प्रत्येक 5 सेकेन्डमा चेन्ज हुँदै जान्छ यहाँ चाहिँ। अझै ट्याक्क त उ भएको देखिन्छ, अलिकति इफेक्ट भएको। किन आएन इमेज? के हुनु पऱ्यो त? I++ गरेपछि त मेरो के हुनु पऱ्यो? 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, जति पनि हुनु पायो नि। मैले त यसलाई त के हुनु पऱ्यो? 0 1 2 3 4 भन्दा माथि जान दिनु भयो नि भ्यालु होइन। 4 आउने बित्तिकै कहाँ पुग्नु पऱ्यो? फर्केर अगाडि आउनु पऱ्यो। मैले भनेको कुरा बुझ्यौ नि है। यो I को भ्यालु के भयो त? 0 1 2 3 4 5 6 7 8 गयो। तर मलाई 4 भन्दा माथि त भ्यालु छैन नि मेरो, छ र यहाँ 0 1 2 3 4। मैले यसलाई कन्ट्रोल गर्नु पऱ्यो। कसरी कन्ट्रोल गर्ने? I को भ्यालुलाई कन्ट्रोल गर्नु पऱ्यो कि कन्डिसन लगाउनु पर्ला कि के लगाउनु पर्ला होइन, हो कि होइन? अब यो चाहिँ काम त के को काम आउँछ त? मैले एरे लेन्थ निकालेको छु यहाँ, I को लेन्थ निकालेको छु, त्यसको काम आउँछ। अब I के गर्छु त म? I% एरे लेन्थ गर्छु है। मोडुलस भनेको थाहा छ नि, पर्सेन्टेज भनेको मोडुलस है, त्यसले रिमाइन्डर निकाल्छ जहिले पनि। यो गऱ्यो भने चाहिँ इमेज चाहिँ रिपिट हुन्छ। अब चाहिँ I=I% एरे लेन्थ निकाल्नुको रिजन चाहिँ यो हो। मैले अघि चाहिँ यहाँ गरेर हेरौँ है त, जाउँ। यो रिफ्रेस भएको छैन, एकचोटि रिफ्रेस गर्छु है बेलामा। यो मेरो लास्ट इमेज, अब चाहिँ फर्स्टको इमेज आउँछ है रिपिट भएर। आयो कि आएन? आयो, आउनु त आयो। अब लोजिक चाहिँ बुझ्नु पऱ्यो कसरी आयो त यहाँ, कसरी आयो होला त्यस्तरी, कसरी घुम्यो भन्न सकिन्छ? भन्न सकिन्छ कि सकिन्न? बुझाउनु पर्छ कि पर्दैन? बुझाउनु पर्ला कि नपर्ला दिपसन आचार्यजी? है बुझाउनु पर्छ भनेपछि अब के गर्नु पर्यो त यहाँ भन्दाखेरि, यो पर्सेन्टेज भनेको मोडुलस हो है। यस्तो हो क्या, पर्सेन्टेज बुझ्नको लागि चाहिँ प्लस भने एडिसन हो, माइनस भने के हो त सब्ट्र्याक्सन हो, स्टार भनेको मल्टिप्लाई हो, डिभाइड भनेको के हो त डिभाइडै भयो। मलाई अब रिमाइन्डर निकाल्नु पऱ्यो के। रिमाइन्डर भनेको त थाहा छ नि है सबैजनालाई। मलाई 5 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ भनेर चिनाउनुको लागि चाहिँ के गर्ने त? 5% मोडुलस राख्नु पऱ्यो है। बुझिन्छ? यो चाहिँ अर्थमेटिक अपरेटरमा हुन्छ है। यो टपिक चाहिँ मैले गराएको छैन। कुनै पनि पर्सेन्टेज राख्यो भने चाहिँ त्यसले निकाल्ने के हो त रिजल्ट? रिमाइन्डर है। मैले 12 लाई 10 ले डिभाइड गरेँ भने चाहिँ यसको रिमाइन्डर कति आउनुपर्छ? 2 आउनुपर्छ कि पर्दैन? हो त्यही है गर्न खोजेको चाहिँ त्यही हो है। 12% कसरी रिपिट हुन्छ त? यो रिपिट चाहिँ 4/4 0 भएपछि रिपिट हुन्छ भन्ने। अब I म देखाउँछु सुरुमा। I सुरुमा भ्यालु कति छ? I को भ्यालु यहाँ हेरौँ है, 0 छ नि। 0% कति हुन्छ लेन्थ? 1 2 3 4 होइन, 1 2 3 4 5 हो। कुन पऱ्यो? 5 हुनु पऱ्यो एकछिन है, त माथि गएछ। 0% 5। 5 ले रिमाइन्डरलाई 0 लाई डिभाइड जाँदैन कति आउनु पऱ्यो? भ्यालु 0 नै आउनु पऱ्यो नि। त्यसपछि अब I मैले लेख्दिनँ 1% कति हुनु पऱ्यो? 5। 1 नै हुनु पऱ्यो। 2 लाई गर्दा पनि के हुनु पऱ्यो त? 2 नै हुनु पऱ्यो नि। 2 लाई त डिभाइड जाँदैन है। त्यसपछि 3% 5 गर्दा चाहिँ 3 नै आउनु पऱ्यो है।
4% 5 गरेर चाहिँ 4 आउनु पऱ्यो है। अनि लास्टमा चाहिँ 5% 5 गरेर कति आउँछ भ्यालु? 0 भयो त। अब रिपिट हुन्छ। यसरी चाहिँ हुन्छ है, काम चाहिँ यसरी गर्नुपर्छ है। ल बुझ्यो नि है सबैजनाले? यो चाहिँ म कमेन्टमा राखिदिन्छु है। ल ल आजको लागि चाहिँ यति गरौँ। अब कुनै बेला क्लास भएछ भने चाहिँ भेटौँ ल। कसैलाई केही कन्फ्युजन छ भने सोध्नु है त। कसैलाई कन्फ्युजन छ भने सोध्नु। अनि यसरी आफ्नो चाहिँ आफूले चाहिँ ट्राई गर्नु पऱ्यो। के ट्राई गर्नु पऱ्यो त आफूले चाहिँ भन्दा यो बटनमा क्लिक गर्दाखेरि नेक्स्ट हुनु पऱ्यो, यो बटनमा क्लिक गर्दाखेरि प्रिभियसमा जानु पऱ्यो। सक्छ है। जाभास्क्रिप्टबाट यो इभेन्ट चाहिँ लगाउनुपर्छ है। अब यति हो अहिलेको लागि चाहिँ हाम्रो 5 दिनको क्लास हो है। छैन, टाइम मिलेन। लास्ट क्लास हो नि हाम्रो। लास्ट हो। बुटस्ट्र्याप त छुन टाइम मिलेन जस्तो लाग्यो अहिले चाहिँ। पछि भएछ भने भनौँ न है त। इन्फर्म आउँछ है पछि भयो भने चाहिँ। ल यति गरौँ। अब बाँकी चाहिँ अब पढ्दै गर्नु होला है त। अब यतिको चाहिँ